ओके इन दिस एक्जाम्पलमा हामीलाई के देखाएको छ भने लिस्ट अफ चिक थ्री डाइट्स अफ चिकन्स आर टेस्टेड होइन तिनवटा चिकन्सहरूमा चाहिँ थ्री डिफ्रेन्ट सर्ट्स अफ डाइट्सहरू चेक गरिएको छ जसमा चाहिँ अब त्यो डाइट्सहरूले चाहिँ डिड दे रिजल्टेड इन मोर एग अर नट भनेको एभरेजभन्दा चाहिँ त्यो डाइट्सहरू खाँदाखेरि मोर एग्स आए कि आएन त भनेर दियो कि दिएन त भन्ने कुरालाई चाहिँ हामीले डाटा चाहिँ एनालाइज गरेको छ र त्यो कम्पेयर गर्न खोजेको छ. अब सपोज तिनीहरू राइट एबिसी भन्ने डाइट दिँदाखेरि जुन यस इन्क्रिज भएकोलाई हामीले वान नम्बर वान साइन दिएको छ भने डिक्रिज भएकोलाई चाहिँ जेरो साइन दिएको छ. सो वी हेभ अलरेडी ग्रुप द डाटा इज 101010 होइन 101. अब हामीले यसमा के कन्सिडर गर्नु पऱ्यो भने भन्दाखेरि हामीले ओन्ली वान भ्यालुलाई चाहिँ हाम्रो कन्सिडरेसनमा राख्नु पऱ्यो. जेरो भ्यालु इज नट अफ आवर इन्ट्रेस्ट होइन. अब क्वेसनले के भन्यो भन्दाखेरि इन्फर्मेसन प्रोभाइड सफिसियन्ट एभिडेन्स टु कन्क्लुड द्याट अल द डाइट्स आर इक्वली इफेक्टिभ भनेपछि हामीले क्युक्रन्स क्यु टेस्ट बनाएर युज गरेर यो तिनवटा डाइट्सहरूको एफिकेसी चेक गर्नु पऱ्यो. तिनवटै डाइट्स आर इक्वली एफिसियन्ट अर आर इज देयर एनी डिफरेन्स इन बिट्विन द डाइट्स होइन टु अर द्याट हेज बिन रिपोर्टेड फर द डिक्रिज अर इन्क्रिज इन द एग लेइङ अफ द चिकन्स भनेर चेक गर्नु छ. अब लेट्स गो इनटु द सोल्युसन. सोल्युसनमा हाम्रो त्यो टेस्ट भनेपछि हाम्रो नल हाइपोथेसिस इज अल्वेज द थ्री चिकन्स थ्री डाइट्स आर नट सिग्निफिकेन्टली डिफरेन्ट भनेर नल हाइपोथेसिस भयो. त्यसको अल्टरनेटिभ हाइपोथेसिस भनेको एटलिस्ट वान अफ द डाइट इज सिग्निफिकेन्टली डिफरेन्ट एटलिस्ट वानको चाहिँ एउटा डाइटको चाहिँ अलिकति डिफरेन्ट छ भनेर चाहिँ हाम्रो अल्टरनेटिभ हाइपोथेसिस भयो इज अल्वेज. त्यसपछि हाम्रो जुन डाटा दिएको छ त्यो डाटाकोमा चाहिँ मैले कलम बनाएँ, माथिकै डाटाको अनुसारको कलम बनाएँ, टेबल बनाएँ र टेबलमा चाहिँ मैले दुईवटा कलम अन द राइट एड गरेँ फर आरआई अनि आरआई स्क्वायर र तल चाहिँ दुईवटा रो एड गरेँ सिजे र सिजे स्क्वायरको लागि. र सिम्पली मैले भनेको तरिकाले वान वानको भ्यालु जुन जुन वान वान दिइरहेको छ त्यसलाई एड गरेर मैले फर्स्ट कलम वान प्लस वान, सेकेन्ड कलमको वान अनि थर्ड कलमको अभोइड गरेँ, फोर कलमको वान थ्री अनि फाइभमा नो अनि सिक्समा फेरि वान, फेरि सेभेनमा वान, एटमा वान र इलेभेनमा र टुवेल्भमा वान एड गर्दाखेरि मेरो टोटल रोमा भएको वानको भ्यालु भनेको एट आयो र आरआई स्क्वायर त्यसको भनेको 64. सिम्पली इन द सेम वे बीमा पनि टोटल नम्बर अफ वान भनेको 10 आयो र आरआई स्क्वायर भनेको 100 आयो र सीमा चाहिँ आरको भ्यालु भनेको 7 आयो र आरआई स्क्वायर भनेको 49 आयो. सो टोटल सम अफ आरआई भनेको 25 आयो. त्यस्तै गरी अब कलममा पनि मैले इन्डिभिजुअल कलमको सम गर्दाखेरि वान एबी र सीको सम 1113 त्यसपछि अर्को 1113 गर्दै गर्दै मैले एभ्री कलमको सम दिँदाखेरि मेरो टोटल कलमको सम पनि 25 नै आयो र त्यसको कलमको भ्यालु इच कलमको भ्यालुको स्क्वायर गरेर एड गर्दाखेरि मेरो टोटल 65 आयो र इच रोको स्क्वायरको सम भनेको 213 भ्यालु आयो होइन. सो दिस ब्लु कलर 25 213 र 65 आर द इम्पोर्टेन्ट भ्यालु विल बी निडिङ जुन चाहिँ हामीले फर्मुलामा राख्छौँ अब क्यालकुलेसन गर्दाखेरि. द टेस्ट स्ट्याटिस्टिक्स डिभाइज बाई द कोक्रन फर टेस्टिङ एस नट इज गिभन बाई हाम्रो क्यू भनेको के माइनस वान यो अघिको फर्मुला मैले देखाएकै फर्मुला भयो. अब यो फर्मुलामा मैले भ्यालु सब्सटिट्युट गर्दाखेरि के पाएँ भन्दा के भनेको मेरो नम्बर अफ रोज 3 थियो त्यस कारणले 3 माइनस वान गरेँ र अर्को ब्राकेटभित्र केको भ्यालु ठाउँमा 3 भयो. समेसन अफ आरआई स्क्वायर भनेको 213 आएको थियो माइनस समेसन अफ आरआई भनेको 25 आएको थियो त्यस कारणले मैले त्यसलाई होल स्क्वायर गर्दै अपन के भनेको 3 भयो. समेसन अफ सिजेड भनेको 25 र समेसन अफ सिजेड स्क्वायर भनेको 65 भयो. त्यस कारणले यसलाई सल्भ गर्दाखेरि 28/10 भनेको 2.8 इज आवर क्यु भ्यालु. अब हाम्रो क्यु भ्यालु त आयो 2.8. अब यसलाई हामीले केसँग कम्पेयर गर्छौँ त काय स्क्वायर टेबलसँग कम्पेयर गर्छौँ, यो टेबलसँग कम्पेयर गर्छौँ होइन. हाम्रो 2.8 आएको छ भ्यालु. अब हामीलाई यो भ्यालु केमा चेक गर्नु भनेको छ भने 5% लेभल अफ सिग्निफिकेन्समा हामीलाई यो भ्यालु चेक गर्न भनिएको छ. अब 5% लेभल अफ सिग्निफिकेन्स चेक गर्न भनेको छ र वेनएभर वी आर टेकिङ दिस स्काई स्क्वायर टेबल वी निड एल्फा एन्ड के माइनस वान. हाम्रो के माइनस वान भनेको 3-1 2 आएको छ नि त. त्यस कारणले यदि हामीले यहाँ गएर हेऱ्यौँ भने 0.005 भनेको यता 0.05 यहाँ आयो र 2 भनेको तलपट्टि गयो भने यहाँ आयो 2.1. त्यस कारणले हाम्रो भ्यालु भनेको 5.99 आयो होइन. सो दिस इज आवर काई स्क्वायर भ्यालु फ्रम दिस टेबल. काई स्क्वायर भ्यालु 5.99 आयो. सो अब 5.99 सँग हाम्रो अपटेन भ्यालु कम्पेयर गरेर हेऱ्यौँ भने हाम्रो भ्यालु आएको छ 2.8
which is for a previous, the next for a previous sign level of significance at alpha is equal to 0.05, we obtain from the chi square table the critical value chi square 0.052 is 5.99. I'm 5.99 nikal mane pachi our decision ma chai ke bhayo, since hamro 2.8 ako value chai 5.99 bhanda small bhayo ni ta, that's why we accept the hypothesis, or we can say we have no reason to reject the s naught, that's why we accept the s naught, haina. So what our conclusion became is hamro s naught bhaneko the three diets are not significantly different bhanne hypothesis chai true bhayo bhanepachi they are not significantly different either of the diet if we use the same product or the same yield we get, haina. So in that way we can bring about a conclusion. I hope that can be helpful in solving your numericals regarding the Cochrane Q test. It is simply same as the ANOVA, but it is much easier than that. Thank you.